एक्सेसिभली आज तपाईँ है एउटा एडभोकेट है अहिलेसम्म अब मानिसहरूको निम्ति है न्यायको निम्ति लडिरहनु भएको छ तपाईँ होइन अदालतमा र आज तपाईँ है हाम्रो पार्टीमा सामेल हुनुभयो अझै हेर्नुहोस् हाम्रो पार्टीको अध्यक्ष अझै हेर्नुहोस्को हातबाट धन्य पनि ग्रहण गर्नुभयो है र यसको राजनीतिमा सोझो रूपमा राजनीतिमा आउनुको प्रमुख उद्देश्य कारण चाहिँ के सर्वप्रथम त च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई मेरो नमस्कार टोकाउन चाहन्छु है म वीरेन्द्र रसाइली पेसाले एक अधिवक्ता है र आज मैले अफिसियल्ली हाम्रो पार्टीको झन्डा ग्रहण गरेँ र आजदेखि म हाम्रो पार्टीको सदस्यको रूपमा काम गर्न गइरहेछु आज हेर्नु पर्दा मलाई राजनीतिमा आउने कुनै सोख थिएन है मेरो कुनै इच्छा पनि थिएन कि म राजनीति गर्छु भनेर तर आजको दिनमा जुन किसिमको हाम्रो पोलिटिकल डामाडोल भइरहेको छ है त्यो देख्दाखेरि मलाई लाग्छ कि हामी जस्तो सचेत युवाहरूलाई अगाडि आउनुपर्छ है अगाडि आएर आफ्नो जग्गाको आफ्नो गाउँको है हामीले पनि एउटा लिडरसिप दिनुपर्छ जस्तो मलाई लागेर चाहिँ म अगाडि आएको र हाम्रो अध्यक्ष श्रीमान अजय एडवरज्यूको जुन चाहिँ भिजन छ त्यसलाई पनि राम्रो लागेर म आज आएँ हाम्रो पार्टीमा उहाँ एउटा सोसियल वर्करको हिसाबमा धेरै नै उहाँले काम गर्नुभएको थियो र धेरै हाम्रो पोलिटिकल नेताहरूदेखि है र आज जुन हिसाबले सोसियल मान्छेले पनि एउटा पोलिटिकल्ली काम गर्नु सक्दो रहेछ भनेर जुन चाहिँ एउटा छाप अझ एडवर्सीहरूले छोड्नुभएको छ त्यसलाई नै हेरेर चाहिँ म पनि एउटा सोसियल मान्छे थिएँ है र आजको दिनमा म हाम्रो पार्टी जोइन गर्नु परेको बितेको राजनीतिलाई हेर्नुपर्दाखेरि जति पनि जे पनि भएको छ राजनीतिमा है त्यति साह्रो म पोलिटिकली एक्टिभ थिइनँ त्यही कारण त्यसमा म टिप्पणी गर्न चाहदिनँ तर जुन चाहिँ अहिले जुन चाहिँ राजनीति भइरहेको छ है आजको दिनमा जुन प्रकारले एउटा इलेक्सन्सको माहौल बनिरहेको छ एकतर्फबाट त्यसको विरोध पनि भइरहेको छ है म पहिलोपल्ट त हाम्रो जनताहरूलाई क्षमा माग्न चाहन्छु है कि आजको दिनमा जिटिए इलेक्सनको टाइममा होइन कसरी आएँ म भनेर किन भन्दाखेरि आजको दिनमा कुनै पनि इलेक्सनमा हामी आउनु हामीले सहभागिता लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है र त्यही भएर चाहिँ मलाई लाग्छ कि हाम्रो कुनै पनि आजको दिनमा गोर्खाल्यान्डको लागि कुनै इलेक्सन होस् या त्यो बोर्डको लागि कुनै इलेक्सन होस् या कुनै जिटिएको लागि इलेक्सन होस् या पञ्चायतको लागि इलेक्सन होस् हामीले खाली ठाउँ चाहिँ छोड्नु हुँदैन जस्तो मलाई लाग्छ विशेष रूपले है अब चुनावको मुखैमा जोइन गर्नुभएको छ है कतै त्यो तपाईँको अब एउटा चाहना तपाईँ कुन चाहिँ समष्टिबाट म रङ्गुल धोत्रे रङ्गुल धोत्रे समष्टिबाट है र अब चुनावको मुखैमा है हाम्रो पार्टीमा जोइन गर्नुभयो है कतै न कतै मान्छेहरूको एउटा प्रश्न हुन्छ है पार्टीले विश्वास गरेर तपाईँलाई भरोसा दिएर टिकट दिएको खण्डमा जिटिए सभाको निम्ति सभासदको रूपमा चुनावमा प्रतिद्वन्दिता गर्ने मौका दिएको खण्डमा तपाईँले यसलाई स्वीकार्नुहुन्छ यस्तो हो हेर्नुहोस् पार्टीको आदेश अनुसार है पार्टीले मलाई योग्य ठानेर मलाई टिकट दिएर सभासदको लागि एउटा क्यान्डिडेट हुने मौका दिनुहुन्छ भने म पार्टीलाई कहिले पनि तल राख्दिनँ उहाँहरूको जुन चाहिँ डिसिजन हुन्छ त्यसलाई नै म सरोपर गरेर भोलिको दिनमा कन्टेस्ट गर्नुपर्छ म गर्नु विचार के छ सोच के छ तपाईँको राजनीतिमा आएपछि कस्तो परिवर्तनको चाहिँ अपेक्षा राख्नुभएको सोच भन्दाखेरि हेर्नुहोस् हामीले हाम्रो जुन चाहिँ प्रान्त छ है धोत्रे रङ्गो जुन चाहिँ समष्टि छ त्यो समष्टि पहिलादेखिको नै पछाडिएर आएको छ धेरैपल्ट नै हाम्रो जुन चाहिँ जनता छ उनीहरू यसमा तल नै भएर बसेको छ शोषित भएर बसेको छ है मेनली हाम्रो स्टुडेन्ट्सहरू युथहरू जति पनि छ युथहरूले पाउनुपर्ने जतिवटा पनि इम्प्लोइमेन्टको कुरा भयो है या जुनै पनि प्रकारको तपाईँको सहुलियतहरू भयो त्यसमा हामी धेरै नै वञ्चित छौँ है र आउने दिनहरूमा इफ केही पनि जस्तो खालके एउटा पोजिसन बनिन्छ भने पहिला सुरु त युथलाई हेर्नु जरुरी छ हामीले उनीहरूको अनइम्प्लोइमेन्टलाई हेर्नु जरुरी छ स्टुडेन्ट्सहरूको जति पनि कोचिङ सेन्टर्सहरू हामीले रेडी गर्नुपर्छ किनभने हाम्रो स्टुडेन्ट्सहरू कोचिङको लागि धेरै टाढो टाढो जान्छ उनीहरूलाई हामीले कोचिङ सेन्टर्स कम्प्युटर्सहरूको एभाइलेबिलिटी त्यहाँ राख्न सक्यौँ भने धेरै नै राम्रो हुन्छ त्यसको बादमा फेरि हाम्रो जुन चाहिँ आजको दिनमा फुलको व्यवसाय पनि राम्रो हुनसक्छ हाम्रो क्षेत्रमा किन भन्दाखेरि त्यो क्षेत्र यस्तो क्षेत्र हो जहाँनिर चाहिँ एकदमै राम्रो परिवेश छ हो त्यसको लागि पनि हामी काम गर्ने हो र जति पनि आउने उब्जिने कुराहरू जति पनि सागसब्जीहरू छ त्यसको लागि पनि हामीले एउटा राम्रो खालको माहौल क्रिएट गर्यौँ भने त्यहाँबाट पनि व्यवसाय गर्न सक्छ जस्तो मलाई लाग्छ वीरेन्द्र साइली है रङ्गुल धोत्रे समष्टिको एउटा है अनर युवा हो है प्रतिभा वान व्यक्ति हो है सबैले अब समष्टिको सबै जनताले आशा छ तपाईँमाथि है एउटा नयाँ अनुहार पनि हो है इमान्दार अनुहार पनि हो जहाँसम्म अहिलेसम्म हामीले लाग्छ है र यदि तपाईँले उठेको खण्डमा तपाईँको समष्टिको जनताले तपाईँलाई कतिको सहयोग दिन्छ जस्तो लाग्छ म गाउँको छोरा हो है मलाई
मेरो सबैले माया गर्छ, मेरो आमा बाउ दाजु बहिनी दिदीभाइ सबैले नै माया गर्छ। अहिलेसम्म मेरो छवि राम्ररी नै मैले राखेको छु, सबैसँग मेरो मित्रता नै छ, त्यही कारण उहाँहरूले मलाई एकदमै सघाउनुहुन्छ भनेर म एकदम हृदयबाट नै म जान्दछु कि मलाई उहाँहरूले सघाउनुहुन्छ। इफ मलाई भोलिको दिनमा त्यस्तो खालको कुनै पनि पार्टीले निर्देश दियो भने मलाई उहाँहरूकोबाट 110% उहाँहरूले सघाउनुहुन्छ जस्तो मलाई लाग्छ। अच्छा, आजदेखि तपाईँले पार्टी जोइन भन्नुभयो है, अब सङ्गठन विस्तारको निम्ति कस्तो कार्य गर्नुहुन्छ आजदेखि लागि पर्नुहुन्छ? सङ्गठन विस्तारको लागि त आजदेखि नै लागि पर्ने हो, किन भन्दाखेरि सङ्गठन विस्तार किनभने एउटा पार्टीको झन्डा पक्रि सकेपछि मेरो पनि रेस्पोन्सिबिलिटी बनिन्छ कि मैले अगाडि धेरै काम गर्नुपर्छ भनेर, त्यही कारण आजदेखिको नै हाम्रो टिमले हाम्रो गाउँघरमा काम गर्नुहुन्छ। सम्पर्क कसरी गर्नुहुन्छ तपाईँ? सम्पर्क राख्नुको लागि हामीले टिम रेडी गर्नेछौँ है, त्यहाँको हाम्रो नेतृत्वहरू जति पनि हुनुहुन्छ है, जसको चाहिँ आजको दिनमा हाम्रो डिके सर जो हुनुहुन्छ, डिके सरको एउटा राम्रो योगदान छ त्यहाँनिर, डिके सरलाई नै हामी सोधेर उहाँको एउटा छत्रछायामा, उहाँ हाम्रो एउटा जे भए पनि सिनियर एउटा लिडर हुनुहुन्छ, उहाँको छत्रछायामा नै जति पनि हुन्छ हामी काम गर्ने हो, र उहाँको निर्देशअनुसार हामीले कुन चाहिँ हिसाबले विस्तार गर्नुपर्ने हो त्यसमा हामी एकपल्ट उहाँसँग सल्लाह राखेर काम गर्छौँ। पार्टीको अध्यक्ष श्रीमान अझै एडवरजीलाई यो भन्न चाहन्छु कि धन्यवाद छ तपाईँलाई है, मलाई तपाईँहरूले आफ्नो एउटा जुन चाहिँ फ्यामिली छ त्यसमा समावेश गर्नुभयो, र आउने दिनहरूमा तपाईँको अझ नै नाम बढेर जाओस्, अझ नै तपाईँले धेरै काम गर्नुपरोस् है, र आउने भविष्यमा तपाईँलाई भविष्य राम्रो होस् तपाईँको, र मैले पनि तपाईँहरू सँगसँगै मिलेर काम गर्नु पाउँ भन्न चाहन्छु।